जित्यो चुनाव बोल्दैन हरकत किन रिसा खै यता फर्कत माटो काटी चपरी आलीमा सांसद भयो जितियो अहिले नि नाथे चुनाव जित्या हो पहिले नि माटो काटी चपरी आलीमा हाम्रो उता दुई तिहाई त्यस्तो छ सात सिट ल्याउँदा घमण्ड यस्तो छ माटो काटी चपरी आलीमा देख्छौ अब घमण्ड हर्केको भदौमा नि मरुँदै फर्केको माटो काटी चपरी आलीमा राजसोपाले इतिहास लेख्यौ नि टुर्लुङ टुर्लुङ भने थ्यौ देख्यौ नि माटो काटी चपरी आलीमा मसा फुर्ती लगाउँछस् के को आफ्नो पार्टी छैन त गुइठेको माटो काटी चपरी आलीमा चुनाव जिती संसद त आउलास् नि संसदमा नि कट्ठु नै लाउलास् नि माटो काटी चपरी आलीमा हुने छैन कहिले नि जिरोमा चिनी राखा धरानको हिरोमा माटो काटी चपरी आलीमा तिमीले हेप्छौ हेप्दिन म तिमीलाई झिकै झिकै माया चाहिँ छ तिमीलाई माटो काटी चपरी आलीमा भन्दिन म यो मान्छे खुनी थियो एउटा मन्त्री पद दिए हुने थियो माटो काटी चपरी आलीमा गफै मात्रै लाउनेलाई पद चाहिन्छ पद पाउनलाई मेरो झै मत चाहिन्छ माटो काटी चपरी आलीमा राखिदिनुहोस् न कहीँ कतै अन्यमा माननीय सदस्य भन्नेमा माटो काटी चपरी आलीमा धेरै बोल्नेहरूलाई तलाइन्छ अब सरकार एकलौटी चलाइन्छ माटो काटी चपरी आलीमा जनताले नि जिस्का छन् हेर्नु दाइ कालो चस्मा धेरै चस्मा फाली अब के किनौँ त तैँले जस्तो ब्याङ ब्याङ तिनौँ त माटो काटी चपरी आली सांसदले त बाइक गाडी पाउने हो म त हेर्नुहोस् हिँडेरै आउने हो माटो काटी चपरी आली तिम्रो चटक सक्दिन देख्नलाई बन्द गर स्ट्याटस लेख्नलाई माटो काटी चपरी आली यसो सोच्छु ध्यान त्यतै पुग्छ दाइ नलेखे त टाउको क्या दुख्छ दाइ माटो काटी चपरी आलीमा धेरै छोरी नखोज वैकाले